गर्दा चाहिँ हाम्रो धरानको महानगरपालिकाले उहाँहरूको श्रमको सम्मान गर्दै चाहिँ श्रमिकहरूलाई आज सम्मान गर्ने भनेर चाहिँ हामीले प्रमाणपत्र सहित आज कदरपत्र सहित चाहिँ सम्मान गर्न लागिरहेका छौँ। तपाईँहरूलाई सम्मान गर्ने र तपाईँहरूको श्रमलाई सम्मान गर्ने काम पनि गरेको छ, तपाईँहरूलाई विदितै छ। 80 सालमा हामीले प्रधानमन्त्री स्वरोजगारमा चाहिँ हामी काम गर्दाखेरि यहाँनिर हामीले काम गरेको साथीको नाम प्रधानमन्त्री स्वरोजगारमा सहयोग काम नमस्कार, मेरो नाम सङ्गीता राई हो, म धरान 4 वर्ष हो। प्रधानमन्त्री स्वरोजगारमा मैले 100 दिन काम गरेँ। मैले आजको यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि उपप्रमुख थियो श्री ऐन विक्रम बेगाज्यूलाई, यस कार्यक्रममा वडा नम्बर 5 का अध्यक्ष श्री मनप्रसाद लिम्बूज्यूलाई धरानको महानगरपालिकामा सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम तथा युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना यो कार्यक्रममा श्रमको सम्मान राष्ट्रको अभियानका क्रममा हामीले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत विभिन्न वडाहरूमा चाहिँ काम आयोजनाहरू सञ्चालन गरेका थियौँ र ती आयोजनाहरूमा चाहिँ न्यूनतम रोजगारी 100 दिनको मात्र रोजगारी छ, जसमा चाहिँ ज्याला पनि 668 मात्र प्रतिदिन चाहिँ हुन्छ र न्यूनतम रोजगारीमा आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रमका साथ चाहिँ उहाँहरूले चाहिँ न्यूनतम ज्यालामा चाहिँ काम गर्नुभएको छ र न्यूनतम ज्यालामा धेरै राम्रो काम गर्नुभएको छ, 8 घन्टासम्म काम गर्नुहुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो धरानको महानगरपालिकाले उहाँहरूको श्रमको सम्मान गर्दै चाहिँ श्रमिकहरूलाई आज सम्मान गर्ने भनेर चाहिँ हामीले प्रमाणपत्र सहित आज कदरपत्र सहित चाहिँ सम्मान गर्न लागिरहेका छौँ। उहाँलाई एकपुष्ट हाम्रो 5 नम्बर वडाका अध्यक्षज्यू लाई प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। तपाईँले भएन सबैलाई हात मिलाइ मिलाइदिनुहोस् है। यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत यो श्रमिकहरूको सम्मान कार्यक्रम का कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, कर्मचारी साथीहरू सम्पूर्णलाई नमस्कार अभिवादन। विशेष गरेर यो हाम्रो श्रमको सम्मान राष्ट्रको अभियान भन्ने मूल नाराका साथ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम तथा युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना चाहिँ गरेर सम्पूर्ण युवाहरूलाई, श्रमदाताहरूलाई, श्रमकर्ताहरूलाई, श्रमप्रति सम्मान गर्नेहरूलाई चाहिँ राज्यले एउटा पोलिसी बनाएर जोड्न खोजिरहेको छ र कहीँ न कहीँ मसिना योजनाहरू, मसिना कार्यक्रमहरू निर्माण गरेर तपाईँहरूलाई चाहिँ तपाईँहरूलाई सम्मान गर्ने र तपाईँहरूको श्रमलाई सम्मान गर्ने काम पनि गरेको छ, तपाईँहरूलाई विदितै छ। जस्तै हामीले चाहिँ वार्ड नम्बर 6, वार्ड नम्बर 4, वार्ड नम्बर 20 तपाईँहरूले चाहिँ काम पनि गर्नुभएको छ, दुःख पनि गर्नुभएको छ, राष्ट्रको लागि पनि हो, आफूलाई श्रम गर्नको लागि पनि भएको छ। त्यो कुरालाई हामीले मनन गर्दै अब धरान उपमहानगरपालिकाले यो कार्यक्रम अन्तर्गत वार्षिक कार्यक्रम र वार्षिक सूचीकरण गर्दै चाहिँ सूचनाहरू सार्वजनिक गर्दै आएको छ र यो साल तपाईँहरू सरिक हुनुभयो, यो अभियानमा सरिक भएर चाहिँ श्रम अभियानमा सरिक भएर श्रमलाई सम्मान गर्नुभयो, श्रम गरेर राष्ट्रलाई चाहिँ योगदान गर्नुभयो र तपाईँ आफ्नो श्रमलाई राज्यसँग जोड्नुभयो। त्यस कारण तपाईँलाई बधाई शुभकामना म दिन चाहन्छु र अब फेरि पनि यो साल पनि हामीले चाहिँ अब वर्षै पछि हामी कार्यक्रम गरिराख्नेछ र यो हामी यसरी हामी जोड्दै जानेछौँ र यस्ता कार्यक्रमहरूले चाहिँ ठुल्ठुला कार्यक्रमहरू त होइन तर श्रमले पनि केही गर्न सकिन्छ है भन्ने सन्देश दिने हिसाबले थुप्रै योजनाहरू 4 नम्बरबाट 5 नम्बरबाट 20 नम्बरबाट हामीले गरेर देखाएका छौँ, 6 नम्बरमा पनि गरेर देखाएका छौँ। अब अरू वडाहरूमा पनि यो कार्यक्रमलाई जोडेर हामीले चाहिँ अगाडि बढिरहेको कुरा तपाईँहरूलाई पनि थाहा छ र हामीले बनाएका कार्यक्रम हामीलाई पनि थाहा छ। त्यसैले गर्दाखेरि फेरि पनि अब यो अन्तिमसम्म बस्नुपर्ने अब योजना अनुगमन लास्टमा हुँदछ, नेपालको चाहिँ चलन यही छ, बजेटको अवस्था यही छ, यति थुप्रिरहेछ, भइरहन्छ। तपाईँहरूको पनि रोजगारको कार्यक्रम कतिले त पैसा ढिलो पनि पाइराख्नु भएको छ,
याद छ नि तपाईँहरूलाई, किनभने त्यो गएर हेर्नुपर्छ, अनुगमन गर्नुपर्छ, अनुगमन आउन पाइएको छैन होइन। अठम यही कारणले गर्दाखेरि अब हामी कुदिरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई अब वडा दाजुज्यू, हाम्रो बेजी निर्मलाजीहरूले, सायद नगर प्रमुखजी पनि आउनु होला, आउनु भएन भने पनि यो कार्यक्रम औपचारिक रूपमा विधिवत रूपमा हाम्रो वडा दाजुज्यूले समापन गर्नुहुनेछ। मेरो कार्यभार, अध्यक्षको कार्यभार चाहिँ उहाँले हस्तान्तरण गर्दै तपाईँहरूलाई फेरि पनि यो श्रम अभियानमा सरिकनु भयो, विशेष गरेर श्रमको सम्मान राष्ट्रको अभियानमा सरिकनु भयो र यो सम्मानित हुने कार्यक्रममा तपाईँहरू आउनुभयो, यसका लागि तपाईँलाई बधाई, शुभकामना, धन्यवाद। र तपाईँहरूसँग निरन्तर धरान उपमहानगरपालिकासँगै रहने प्रतिबद्धता सहित मेरो मन्तव्य यहाँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद। त्यो त हाम्रो कालिम्पोङ जिल्ला सिडिनाको सरसफाई अथवा त्यो चाहिँ बाढी मैले गर्दाखेरि भत्केको होला, त्यसको मर्म गरेको हो। यो त बिस नम्बर वार्ड हो, सबैभन्दा सुरुमा भएको काम नै यही हो। अनि यो भनेको चाहिँ बिबिपाडदेखि पिपल डाँडासम्म चाहिँ अब त्यो बाढहरू त्यहाँ पनि पानीले भत्काएर पहिरोहरू गएर त्यसकै मर्मसम्म हो। त्यो पनि बिस नम्बर वार्डकै हो। यो विष्णुपादका सडक भन्दा सरसफाई अब यसमा चाहिँ झाडीहरू पलाएर बाटोहरू अवरोध भएको कारणले सरसफाई यो चाहिँ विष्णु पादुकामा चाहिँ हामीले ग्यापिङ वाल लगाएको, त्यहाँ चाहिँ रोडमा एकदमै असर पर्ने भएर त्यो समस्या पाउन सक्ने भन्ने कारणले ग्यापिङ वाल लगाएको आएको। यो चाहिँ हामीले देवी गाउँमा बनाएको ड्रेन, त्यो चाहिँ ड्रेन निर्माण गरेका हुन्छ। यो पनि बिस नम्बर वार्डकै भन्छ। यो चाहिँ अब सरस्वती डाँडादेखि भन्छ बिस नम्बर वार्डमा, यो पनि त्यही पार्कदेखि अलिक पर्खिरहेको पार्क हो। यसमा पनि छजनाले सहयोग काम गर्नुपर्छ। बटवर पाँचको फुलबारी मार्गमा ड्रेनको निर्माण गरेको, यो चाहिँ अब वडासँग साझेदारी गरेर यो सोह्रको जसले ड्रेन सक्छ एकदमै ड्रेनहरू चुरिएको कारणले गर्दाखेरि सरस्वती गर्ने सोह्रकै भनेको छ। यो पनि पाँचको भेट, यो त पाँचको, यो त अन्तिमको, यो चाहिँ तर हामीले समय सीमा सकेको कारणले गर्दाखेरि हामीले 10 श्रमिक खटाएर 32 मात्रै काम गर्नु पर्थ्यो, त्योभन्दा हामीले गर्न पाएनौँ। लगाउन सफल भएका थियौँ र 74 काम गर्नुभएको थियो। त्यो कसरी काम गर्नुहुन्छ त भन्दा ओडाले ओडाले आयोजना जुटाउनुहुन्छ र धेरैजसो यो ओडाहरूले चाहिँ बजेटमा सहभागिता गर्नुहुन्छ। उहाँहरूले चाहिँ के भन्छ त्यसलाई सामग्रीको लागि पैसाहरू छुटाउनुहुन्छ होइन, र पैसा छुट लागत साझेदारी गर्नुहुन्छ र कामदारको लागि चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमबाट चाहिँ ज्याला भुक्तानी हुन्छ। यसरी चाहिँ साझेदारीमा पनि योजनाहरू धेरैवटा सञ्चालन भएका छन्। जस्तै 5 नम्बर वडामा पनि त्यसरी काम भएको छ, 4 नम्बर वडामा त्यसरी काम भएको छ होइन, 20 पनि तालजालीको काम त्यसरी नै भएको छ र यसरी चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रममा नमुना रोजगार सेवा केन्द्र धर्ममा चाहिँ यसरी काम भइरहेको छ भने अब यस पछाडि हामीले चाहिँ ढिलो नगरी प्रमाणपत्र हस्तान्तरणको काम गर्दैछौँ र हामीले प्रमाणपत्र हस्तान्तरण चाहिँ मनरपत्र हस्तान्तरण गर्नु हुनको लागि चाहिँ मैले 5 नम्बर वडाका अध्यक्षज्यूलाई अनुरोध गर्नुहुन्छ। उहाँको लागि चाहिँ 4 नम्बर वडाका श्रमिकहरूलाई एकमुष्ट रूपमा अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु र हामीले यो प्रमाण पदर पत्रमा के लेखेका छौँ त भन्दा धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय धरान सुनसरी पदर पत्र श्री त्यसमा नाम छ अनि धरान वडा नम्बर 1 र धरान उपमहानगरपालिका नमुना रोजगार सेवा केन्द्रबाट आर्थिक वर्ष 2080-81 सञ्चालन भएको प्रधानमन्त्री रोजगार कार्यक्रम तथा युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना अन्तर्गत कामका लागि पारिश्रमिक आयोजनामा सहभागी भई सफलतापूर्वक कार्य सम्पन्न गरी न्यूनतम रोजगारी प्राप्त गर्नुभएकोमा श्रमको सम्मान स्वरूप सधन्यवाद यो कदर पत्र प्रदान गरिएको छ। यसमा चाहिँ नगर प्रमुखज्यू र उपप्रमुखज्यूको सही हस्ताक्षर गरिएको छ। रोजगार अर्थात् हाम्रो आयोजनाका श्रमिकहरूलाई अनुरोध गर्दछु। यसमा नाम पनि मैले पढेको छु, नाइ तिलमाया प्रधान, त्यसै गरी इन्दिरा राई,
त्यसै गरी उषा दाहाल काफ्ले, त्यसै गरी करुणा राई, त्यसै गरी गौरी माया राई, टिका माया पिठापटे मगर, मनमाया राई, अनि शान्ति प्रसाद भण्डारी, सङ्गीता विश्वकर्मा, सङ्गीता राई, त्यसै गरी सविता रावती, शान्ति लुङ्गेली, सुस्मिता विश्वकर्मा, हर्कबहादुर राणा मगर, पशुपति राई, अनि च्याकुरे लिम्बू, रूपा गिह, लक्ष्मी माया, अनि त्यसै गरी गीता राई लिम्बू र यसै गरी पाँच नम्बरवटामा चाहिँ हाम्रो 25 जना श्रमिकहरूले चाहिँ पाँच नम्बरवटामा चाहिँ हाम्रो 25 जना कामदार हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ विभिन्न योजनाहरू सञ्चालन गर्नुभएको छ, उहाँहरूलाई पनि यहाँ अगाडि आइदिनु हुनका लागि अनुरोध गर्दछु र पत्र पत्र हस्तान्तरण गरिदिनु हुनका लागि म प्रशासन महाशाखाका वेद प्रसाद सापकोटा सबैलाई अनुरोध गर्छु। र त्यसै गरी 16 नम्बर 20 नम्बरबाट श्रमिकहरूलाई अगाडि आइदिनु पर्छ हुनका लागि अनुरोध गर्दछु। पत्र प्रदान गर्ने काम सकेको छ, उपाधि प्रमाण पदक पत्र चाहिँ हामी आज यो कार्यक्रममा मन्तव्य राखिनु हुनका लागि प्रशासन महाशाखाका वेद सरलाई अनुरोध गर्छु। हाम्रो आदरणीय 5 नम्बर वडाका अध्यक्षज्यू, यस हलमा सङ्घ गरेर अथवा सङ्घ गर्नुपर्छ भन्ने मान्यताका साथ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरी, महत्त्वपूर्ण समय निर्वाह गरी यस हलमा उपस्थित हुनुभएका सबै श्रमिक महानुभावहरू, हाम्रो रोजगार फोकल पर्सन, रोजगारका चाहिँ हाम्रो कर्मचारी, हाम्रो इन्जिनियर सर लगायत यस हलमा हाम्रो पत्रकारज्यूहरू यस हलमा उपस्थित हुनुभएका सबैलाई चाहिँ म वेद प्रसाद सापकोटाको तर्फबाट धरण कुमार अनुबाट न्याय नमस्कार। आज हजुरहरूसँग म छोटो मात्रै कुरा गर्छु, एक दुईवटा कुरा। म यहाँहरूले यो कर्म पुरा गरेर आउनुभएकोमा धेरै खुसी लागेको छ। त्यो चाहिँ पहिला भगवान् एउटा गीतादेखि नै कर्म गर्यो भने चाहिँ फल पाइन्छ भन्ने छ। अनि एउटा तपाईँहरूलाई चाहिँ एउटा कुरा थाहा छैन, मान्छे सबैभन्दा सुन्दर कतिखेर देखिँदो रहेछ भन्दा जतिखेर मान्छे काम गरिराखेको हुन्छ त्यतिखेर मात्रै मान्छे सुन्दर देखिन्छ। तपाईँहरूले याद गर्नुभएको छ कि छैन, कोही मान्छे त्यत्तिकै हिँडेको छ भने हामीलाई त मन पर्दैन, यो देख्दै रिस उठ्छ। अनि जो मान्छे काम गरिरहेको छ त्यो मान्छे सबभन्दा बढी हामीलाई मनपर्छ, त्यसैले काम गरेपछि मात्रै मान्छे सबैभन्दा सुन्दर देखिन्छ। अनि यहाँले सबैभन्दा सुन्दर काम गर्नुभएकोमा यहाँ सबैलाई जोरदार ताली बजाइदिनु भन्नु म हात। यहाँहरू एकदमै राम्रो हुनुहुन्छ। अनि अर्को कुरा पनि म जोड्न चाहन्छु, यहाँहरूलाई चाहिँ तपाईँहरूले एउटा कुरा सुन्नुभएको छ छैन, अन्नले सराप छ भनेर सुन्नुभएको छैन। जो मान्छे काम गर्दैन त्यो मान्छेलाई चाहिँ अन्नले सराप छ, जो मान्छे काम गर्छ उसलाई अन्नले सराप्दैन र हामी हेल्दी हुन्छौँ। हामी वास्तवमा हामीलाई चाहिँ आफूले गर्यो काममा गर्व गरेर हामीले चाहिँ काम गऱ्यौँ भनेदेखि हाम्रो अन्नले हामीलाई साथ दिन्छ र हामी स्वस्थ हुन्छौँ। मतलब काम गरेपछि हाम्रो इनर्जी चाहिँ काममा परिणत हुन्छ। तर यदि हामीले खायौँ मात्रै अथवा काम चाहिँ गरेनौँ भने हामीलाई अन्नले पनि हामीले खाएको अन्नले पनि हामीलाई के छ सराप छ। त्यसैले त्योबाट मुक्त हुनका लागि पनि उहाँहरूले चाहिँ श्रम गर्नुभएको छ, अति अत्यन्तै राम्रो काम हो। यहाँहरूले जुन काम गर्नुभएको छ सरकारले यो अवसर यहाँहरूलाई दिएको छ, यो महत्त्वपूर्ण अवसर हो र यो अवसरमा
पुनः अर्कोपटक एसएस पालिकाहरूले राम्रो राम्रो संरचनाहरू बनाउनु भएको छ र अर्कोपटक पनि यहाँले सोचे जस्तो र नगरले योजना बनाए जस्तो धेरै राम्रो राम्रो कामहरू यहाँहरूले गर्नुहुनेछ भन्ने म अपेक्षा व्यक्त गर्न चाहन्छु। यहाँहरूले सङ्घको माध्यमबाट म सङ्घ गर्छु भन्ने एउटा आशय यहाँ आउनु भएकोमा म अत्यन्तै खुसी लागेको छ। हामीले काम गर्नैपर्छ भन्ने कुरा म व्यक्तिगत रूपमा म आफू ठान्छु र यहाँहरूले पनि ठानेको देख्दा मलाई पनि यहाँहरूलाई देख्दाखेरि आज ऊर्जा प्राप्त भएको छ र म अत्यन्तै खुसी महसुस गरेको छु र यहाँहरूलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ सहयोग गर्नुहुने फोकल पर्सन हाम्रो कर्मचारीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सम्पूर्ण महानुभावहरूलाई एकपुष्ट रूपमा धन्यवाद दिँदै श्रम गरौँ। श्रमले मात्रै हाम्रो अब मेरो साथको कुरा पनि श्रम भन्ने छ होइन, श्रमले मात्रै हाम्रो पहिचान दिन्छ र श्रम गरेको मान्छेले मात्र आफ्नो फल खोज्नको लागि अधिकार प्राप्त गर्न सक्छ। जसले श्रम गरेको छैन त्यसले त त्यो चाहिँ श्रम मानसिक श्रम हुन्छ, शारीरिक श्रम हुन्छ, हरेक किसिमको श्रम हुन्छ। यहाँहरूले चाहिँ एउटा शारीरिक श्रम गरेर यहाँ आउनुभएको छ र त्यसबाट श्रम बाबत पनि केही प्राप्त पनि गर्नुभयो, सरकारले प्राप्त तपाईँलाई अवसर प्रदान गरेको छ र फेरि पनि प्रदान गर्नेछ भन्ने कुरा यसरी जोड्दै जानुपर्दछ भन्ने कुरा चाहिँ यहाँलाई जानकारी गराउँदै मेरो छोटो कुरा चाहिँ यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। खुसी भएर पनि बसिरहनु भएको छ सहभागी सम्पूर्णमा। मेरो व्यक्तिको तर्फबाट र धरान पाँचको वडा अध्यक्षको नाताले यहाँ सम्पूर्णमा सेवा र नमस्कार गर्न चाहे। आज मलाई खुसी लागेको छ धरान उपमहानगरपालिकाले श्रम गर्ने व्यक्तिहरूलाई आज एउटा सम्मान कार्यक्रम राख्नुभएको छ। यो एकदम सराहनीय कार्यक्रम हो। तपाईँहरूलाई जे जति भए पनि तपाईँहरू जहाँ जति रहे तापनि तपाईँहरूको यो प्रमाणपत्रले यो साल हामीले यो प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम अन्तर्गत यो नमुना रोजगार सेवा केन्द्रले आयोजना गरेको कार्यक्रममा सहभागी भएर हामीले कमसेकम काम गऱ्यौँ भन्ने कुरो चाहिँ कहिले पनि बिर्सिँदैन। यो तपाईँहरूको यो प्रमाणपत्रले तपाईँहरूको 90 सालतिर पनि तपाईँहरूलाई यो 80 सालतिर ल्याइदिन्छ। 80 सालमा रहेछ हामीले काम गरेका हुन्छ। अब तपाईँहरूले जुन जुनले श्रम गर्नुभएको छ त्यो ठाउँमा पुग्दाखेरि 80 सालमा हामीले प्रधानमन्त्री स्वरोजगारमा चाहिँ हामी काम गर्दाखेरि यहाँनिर हामीले काम गरेको जस्तै धरान पाँचको खोप केन्द्र जुगौँ जुग रहिरहन्छ त्यो खोप केन्द्र। तपाईँहरूले जो जसले त्यहाँ श्रम गर्नुभएको छ त्यहाँ तपाईँहरूको योगदान छ, तपाईँहरूको पसिना झरेको छ, तपाईँहरूको पसिना गएको छ, मेहनत गएको छ र तपाईँको छोराछोरी नातिपनातीले पनि त्यो भवन नभत्किन जस्तै तपाईँहरूको प्रमाणपत्र हेरेर यहाँनिर चाहिँ मेरो बोजूले पनि श्रम गरेको थियो अरे भनेर चाहिँ त्यहाँ पनि एउटा इतिहास पनि जोडिन जान्छ। तपाईँको यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम धरानमा रहेछ तर हामी 5 नम्बर वडालाई चाहिँ थाहा थिएन। अनि धरान यहाँ नगरपालिकामा चाहिँ आउने जाने त गरिरहन्छ त यो कुरो चाहिँ हामीलाई थाहा भएन। अनि कता कता बुझ्दाखेरि चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम रहेछ भन्ने कुरो बुझियो अनि सोधपुछ गरियो अनि निर्मला बहिनीसँग कुरा गरियो होइन। मैले त अलिक त्यतिर नजिक चिनेको चाहिँ निर्मला बहिनी हो। निर्मला बहिनी चाहिँ पहिला 5 गाविस हुँदाखेरि पनि महिलाहरूको कार्यक्रम चलाएर बस्नुहुन्थ्यो
हाम्रो ईश्वर प्रसाद लामी छाने सामुदायिक विकास कोष चलाएर कस्तो हुन्थ्यो त्यतिखेर सामुदायिक विकास कोषको म पाँच कन्याको अध्यक्ष गाविसकै अध्यक्ष अहिले पनि अध्यक्ष नै छु त्यो डिलेट भएको छैन त्यो त्यतिखेर पाँच कन्या गाविस भन्दाखेरि नौवटा वडा हेर्नु पर्थ्यो आफ्नो गाउँ आफै बनाऊ भने जस्तै अब बचत गर्नु सिकाउने बचत गर्ने अलिक सस्तो ब्याजमा त्यही ऋण आफै आफूमा लागू गर्ने हप्तामा दुई दुई रुपियाँ जम्मा गर्ने त्यो सम्म हाम्रोमा त्यतिकै छ सुरुदय सामुदायिक संस्था भनेर अहिले हाम्रो 20 झन् 21 लाख जम्मा भएको थियो अब यो पैसा चाहिँ ठुलो भएपछि पछि त्यसमा समस्या आउँछ भनेर मैले चाहिँ फेरि जम्मा गरेर त्यो 20 लाख एकै ठाउँ राखेर 50,000 बाँडेर मैले वितरण गर्दै 50,000 पाउने व्यक्ति यहाँ थुप्रो हुनुहुन्छ यहाँ मेरो समूहमा म त्यो समूहको अहिले पनि सचिवै छु पहिलादेखि नै म सचिव अहिले वडा अध्यक्ष भइसकेर पनि म सचिवै काम गरिरहन्छु किनभने त्यो वडा अध्यक्ष भनेको त हाम्रो 5 वर्ष मात्रै हो त्यो समूह भनेको त म बाँचुन्छ ल हामीले संरक्षण गर्नु सक्यौँ केही पर्दाखेरि हामी मरौ परौ पर्दाखेरि सघाउ पघाउ गर्ने सानो तिनो चाहिँ हामीले त्यही सघाउ पघाउ गरेकोले नै सुन्दै गर्छौँ हामी तपाईँको एक जम्बो जिउ अनिवार्य ल्याउने नियम छ 200 रुपियाँ अनिवार्य दिने नियम छ 200 रुपियाँ त जसले पनि दिनु सकिन्छ नि अरे तपाईँको त्यहाँनिर 47-48 जना छौँ 48 बोतल आउँछ कोक ड्यु 48 जुनु तपाईँको चाहिँ लगभग लगभग 9,000-10,000 पैसा हुन्छ हामीले त कमसेकम 200 त न्यूनतम तर दिने मान्छेले 500, 1,000, 700, 600, 300 पनि दिन्छ त्यसले गर्दाखेरि त्यो नाताको हिसाबले पनि म अझै पनि त्यही संस्थामा काम गरेर बसिरहेको छु त्यसै गरेर तपाईँको यो प्रधानमन्त्री स्वरोजगारले हेर्दाखेरि सानो तिनो देखिन्छ तर यसले साह्रै ठुलो काम गर्छ मलाई चाहिँ एकदम धेरै सहुलियत भएको छ किनभने हाम्रो पासमा यस्तो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम चाहिँ यो पहिलोचोटि नै यो 80 सालमा हाम्रोमा आएको तर त्यो ड्रेनहरू बनेदेखि त्यहाँनिर चाहिँ 4 मैला जाम भएर चाहिँ निकाल्नु नसकेको ठाउँहरू सबै 5 नम्बरभित्र सबै क्लियर गरियो यसपालि तपाईँको ड्रेनहरूमा 50,000, 1,00,000, 2,00,000 हालेको ठाउँमा चाहिँ तपाईँको त्यहाँनिर चाहिँ प्रधानमन्त्री स्वरोजगारको मान्छेलाई लगाएर उहाँलाई समावेश गरेर सहभागिता गराएर तपाईँको 8,00,000-9,00,000 काम गरियो अब यता तपाईँको मिस्त्री लेबरहरूलाई दिने पैसाले उहाँ सिमेन्ट रड बालुवा आयो त्यसले अलिकति ड्रेन लामो भयो तपाईँको 50 मिटर बन्नुपर्ने ठाउँमा तपाईँको 110 मिटर बन्यो त्यसरी चाहिँ तपाईँलाई चाहिँ योजनाहरूमा चाहिँ एकदम टेवा पुगेको छ त्यसले गर्दा यो प्रधानमन्त्री स्वरोजगार चाहिँ तपाईँहरूलाई पनि कसरत हुने तपाईँहरूलाई पनि एक्सर्साइज हुने तपाईँहरूको शारीरिक अवस्था पनि त्यसमा पनि सुधार आउने तपाईँहरू हेल्दी पनि हुने र सहन पनि आउने क्या सहन कसरी आउँदा हुँदै प्रधानमन्त्री स्वरोजगारको मान्छे हुँ भनेर सहन आउने होइन अब जहाँ हाई गर्दै दिउँसोभरि बस्नुभन्दा गएर चाहिँ मेरो त बेल्चा हान्ने मेरो त के झार केलाउनु बालुवा बोक्नु इँटा बोक्नु होइन तगारीमा यसो काँक्रा खुत्रो मजला ओसार्नु 600 रुपियाँ त पाएको त 665 त तपाईँको त घरमा बसेको भए त छोराले 50 रुपियाँ माग्ला अर्को नातिनीले 10 रुपियाँ माग्ला गोकै छ आम्दानी त प्लस त भएको छैन तर तपाईँ त घरमा बस्नु भएन तपाईँले कहाँ छोराछोरीले पैसा नि मागेन यता पनि तपाईँको 665-70 रुपियाँ बाँच्यो अनि घरमा बेरोजगार भएर बस्यो भने कहिले पनि फाइदातिर गइँदैन घरमा अल्छी गरेर बस्यो भने कहिले पनि तपाईँको फाइदामा हुँदैन तपाईँको शरीर पनि कहिले स्वस्थ पनि हुँदैन तपाईँको शरीर तपाईँको मसलाहरू इँटाहरू ढुङ्गाहरू बालुवाहरू चलाउँदाखेरि त तपाईँको नसाहरू तन्किन्छ कमसेकम छालाहरू तन्किन्छ हो घामले पोल्छ अलिकति कालो हुनुहुन्छ होला तर बलियो चाहिँ हुन्छ फेरि कालो भए पनि घामले पोल्यो भने बलियो त भयो नि ज्ञान पाउनुको यसरी सबै साथीहरूसँग बसेर परिचय गर्नु पाउँदाखेरि कति आनन्द आउँछ साँच्चै नै प्रधानमन्त्री नै जस्तो हो कि भन्नु भन्नु परिचय गर्नु पाउनुभयो त्यो कार्यक्रमले गर्दाखेरि यो हलमा बस्नु पाउनुभयो त्यो कार्यक्रमले गर्दाखेरि हाम्रो बहिनीहरूसँग सरहरूसँग परिचय हुनुभयो तिनजनाको अब भोलि पर्सि तपाईँ केही कामले गर्दाखेरि नगरपालिकामा आउँदाखेरि कार्यक्रम सञ्चालन गर्नु नि हाम्रो निर्मला बहिनीलाई यस्तो कोठामा कान त बहिनी दिदी बहिनी मैले त यो काममा आएको थिएँ अफिसको नकुन्न कोठाको नकुन्न
मलाई देखाइदिनु न, म त थाहा भएन भनेर उहाँलाई भन्नु त, तपाईँको काम सबै गरिदिनुहुन्छ, उहाँले देखाइदिनुहुन्छ। हाम्रो इन्जिनियर अनिश लिम्बू उहाँलाई त चिन्नुभयो नि, नगरपालिकामा आउनु दमकल विभाग कहाँ हो भनेर त तपाईँलाई थाहा हुँदैन, होइन उपमेयर साहबको कोठा कहाँ हो भन्दा थाहा हुँदैन। अनि सरासर उहाँलाई खोज्नुहोस्, अनिश लिम्बू त्यो प्रधानमन्त्री स्वरोजगारमा काम गर्ने हाम्रो प्राविधिक इन्जिनियर सर हुनुहुन्थ्यो नि, उहाँलाई भेट्नु सर, यस्तो म त कहाँ कहाँ पत्तै लागेन सर, देखाइदिनु न, उहाँले गर्नुहुन्छ। त्यसरी हाम्रो चाहिँ के हो त, चिनजान बाटो पनि हुन्छ। हामीले तपाईँले नगरपालिकामा काम पर्दाखेरि अब प्रशासन चलाउनुहुन्छ उहाँले, हो तपाईँहरूको केही नमिल्ला, तपाईँको चाहिँ तपाईँको ब्याज दर्ताको रेकर्ड निकाल्नु पर्ने हुन्छ, तपाईँको जन्म दर्ताहरू बिग्रेको होला, नारताहरू के सच्याउनु पर्ने होला, नगरपालिका रेकर्ड निकाल्नु पर्ने, त्यो नाता पनि तपाईँहरूको बढ्यो क्या। प्रधानमन्त्री स्वरोजगार तपाईँहरू सानो काम त गर्नुभएको हो, तर सानो भए होइन, यो तपाईँहरूको धेरै कामहरू यहाँ चाहिँ जोडिनु आयो, नाता सम्बन्धहरू जोडिनु आयो। त्यसले गर्दाखेरि उहाँले अघि सुन्नुभयो, मैले 5 वर्ष गरेँ, 2 वर्ष गरेँ, 3 वर्ष गरेँ भन्नुहुन्छ। अब हाम्रो दिदीबहिनीहरूले एकपल्ट गरेपछि फेरि अर्कोचोटि त पाइँदैन रहेछ नि भन्ने कुरोहरू पनि थियो। यो कुरो पनि मलाई पनि राम्रो क्लियर चाहिँ थाहा थिएन, अहिले यहाँ आएर पनि मलाई क्लियर भयो। यो साल गरेको मान्छेले अर्को साल पनि गर्नु पाइँदो रहेछ। त्यसले गर्दाखेरि तपाईँलाई मन पर्दैन भने पनि नाम चाहिँ दर्ता गर्नु नबिर्सिनु होला। तपाईँहरूले नाम दर्ता गरे पनि तपाईँको ठाउँमा तपाईँको छोरालाई पठाउनु मिल्छ, तपाईँको श्रीमानलाई पठाउनु मिल्छ, आफू कहीँ पुगेको छ भने अर्को भतिजोलाई पठाउनु मिल्यो। त्यसले गर्दाखेरि यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम चाहिँ जहिले तहिले यो कार्यक्रम चाहिँ आइरहोस् भन्न चाहिँ म चाहन्छु। यसले चाहिँ हामी साबित जोडिएको गाविसहरूलाई चाहिँ एकदमै ठुलो काम गरेको छ, र यसले लाख लाख रुपियाँ चाहिँ बजेट हालिदिएको बराबर हाम्रो चाहिँ काम भएको हुनाले यो कार्यक्रम चाहिँ हाम्रो विभागीय सरहरूलाई यो कार्यक्रम चाहिँ कहिले पनि नमासियोस्। हाम्रो नमुना रोजगार सेवा केन्द्रलाई चाहिँ अनुरोध पनि गर्न म चाहन्छु, भन्दै तपाईँले चाहिँ एकदम सकुशलका साथ यो सालको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम तपाईँले सम्पन्न गर्नुभयो, हामीलाई पनि खुसी लाग्यो। अब तपाईँको अघि मैले फोटो देखेँ है, वडा अध्यक्ष खासै त्यति प्रधानमन्त्री स्वरोजगार मान्छेहरूसँग हिँडेको देखिनँ, तर 5 नम्बरमा चाहिँ मैले 2-3 ठाउँ मैले देखेँ, वडा अध्यक्ष पनि सँगसँगै हिँडिरहेको देखेँ है, मलाई पनि खुसी लाग्यो। भनेपछि 5 नम्बरको वडा अध्यक्ष त्यसरी चुप्पो लागेर बस्दैन रहेछ भन्ने कुरो पनि भयो है, आफ्नो कामदार साथीहरूसँग सँगसँगै हिँड्दो रहेछ भन्ने कुरो पनि भयो है। मैले यहाँ फोटोहरू हेरेँ है, मलाई खुसी पनि लाग्यो, र अरू वडाको चाहिँ मैले देखिनँ खासै जनप्रतिनिधिहरू पनि होइन। त्यसरी चाहिँ हामी चाहिँ जनप्रतिनिधि भनेर हामी चुप लागेर, म बिहान भयो 7 बजे निक्लेर गएको, 11:30 बजे आएँ, खोला पनि सबै हिँडेँ, हिजो त्यस्तै यति डुब्दै हिँडेँ, अहिले दिउँसो पनि तपाईँकोमा खोला पसेको ठाउँहरूमा जाँदै आउँदै वडा पनि चलाउँदैछु, खोला पनि जाँदैछु, घरमा पनि पुगेन, तपाईँको स्वास्थ्य चौकीमा पनि कार्यक्रम सञ्चालन गरियो, चुप्पो लागेर चाहिँ म बस्दिनँ पनि र बस्नु हुँदैन पनि। र यहाँलाई धन्यवाद यो कार्यक्रममा समावेश भएर सफलतापूर्वक गर्नुभएकोमा, फेरि अर्को साल पनि यसरी नै तपाईँ हामी भेटघाट हौँ, यो कार्यक्रम चाहिँ चाँडोभन्दा चाँडो स्वीकृति गरेर काममा चाहिँ लाग्नु पाउँ भन्दै म तपाईँलाई यो कार्यक्रममा चाहिँ सहभागी हुनुभएको सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।